ऊर्जा बिना संसारमा केही नै छैन। यो ऊर्जा तपाईको यो ऊर्जा हो। हेर्नुस् यो पुरै तपाईको ऊर्जा बुझ्नु भएन। ऊर्जा जे जति छ हाम्रो संसारमा सब ऊर्जाबाट बनेको छ। तर यहाँ हामीले बुझ्ने कुरो के छ भने नि तपाईको खेतको गाई वस्तुको मल के हो? ऊर्जा हो। अनि डीएपी युरिया पोटास के हो? त्यो पनि ऊर्जा हो। क्लियर छ? बुझ्नुहुन्छ? अब ध्यान दिनुस् है। तपाईको गाई वस्तुको मल होस्, चाहे सूर्यले पठाएको ऊर्जा होस्, चाहे प्राकृतिकबाट बनेको ऊर्जा होस्, चाहे पेड पौधाको ऊर्जा होस्, यो सबै ऊर्जामा दुई खाले शक्ति छ। एक खाले शक्ति छ ऊर्ध्व गति। ऊर्ध्व गति भनेको यो सकारात्मक ऊर्जा। हेर्नुस् है, सकारात्मक ऊर्जा। अनि अर्को छ अधोगति। हेर्नुस् है, अधोगति भनेको चाहिँ यो नकारात्मक ऊर्जा। हेर्नुस्, नकारात्मक ऊर्जा। क्लियर हो सब? हेर्नु, ऊर्जा दुईटा छ, एउटा सकारात्मक छ, एउटा नकारात्मक छ। म यसमा केही तपाईहरुलाई हल्का फुल्का प्र्याक्टिकल गर्दिन्छु। बुझ्नु भएन? यो केमा छ सकारात्मक र नकारात्मक? पहिलो नम्बर छ जीवाणुमा। हेर्नुस् है, जीवाणुमा। दोस्रो छ पदार्थमा। कुनै पनि पदार्थमा तपाईको सकारात्मक र नकारात्मक ऊर्जा छ। अनि तेस्रो छ बोट बिरुवामा। हेर्नु, बोट बिरुवामा। अब त्यो तपाईले कसरी हुन्छ भनेर बुझ्नु होला। र म सरलाई के हराउँछु भने एउटा पिपलको पत्ता र एउटा कुनै तपाईको लकच्चुको पत्ता, यो दुईटा पत्ता दिएर हुन्छ। अब यहाँ हेर्नु, अब यो बोट बिरुवामा दुई खाले ऊर्जा छ। त्यस्तै खाद मलमा अघि मैले पदार्थमा भने। अब सोचमा तपाईको सोचमा पनि तपाईको नकारात्मक र सकारात्मक ऊर्जा छ। अनि प्राकृतिकमा, पुरै प्राकृतिकमा यो सकारात्मक र नकारात्मक सबै खाले ऊर्जा छ। अब यो ऊर्जा एकचोटि चेक गर्नको लागि एकछिनको लागि म उहाँलाई यहाँ बोलाउँछु। तपाई आउनुहोस् त। तपाई आउनुहोस् ल। तपाई पोते आउनुहोस् त। यता मतिर फर्किनुहोस् त। तपाई चप्पल खोलिदिनुहोस्। चप्पल खोलिदिनुहोस्। तपाईको एउटा हात, दाहिने हात एकदम दह्रो पारेर यसरी राख्नुहोस् त। यता फर्किनु। अब हेर्नु, एकदम कडा राख्नुहोस् है। म दाब्छु, तपाईले मलाई दाब्नु दिनु ल। ल हेर्नु, म दाब्दैछु। मान्छे डरै छ, हेर्नु दाब्नु दिएको छैन। पुरै तागत छ नि। अब हेर्नु, उसको सकारात्मक ऊर्जा अहिले काम गर्दैछ। तर अब उसको नकारात्मक ऊर्जा कहाँ सुरु हुन्छ? चप्पल लाउनु त। चप्पल लाउनु, गुडिया खुस भइहाल्छ। हेर्नु, जसरी उहाँले चप्पल लायो उहाँको तागत 0 मा आउँछ। घट्यो तागत? घट्यो के भयो भन्नु न? घट्यो। ल हेर्नु, उहाँको तागत 0 मा आउँछ। जसरी तपाईको उहाँको ल। अब चप्पल खोलिदिनु एकछिनको लागि। चप्पल खोलिदिनु, अलिकति सास दिनु। ल हेर्नु, अब पुरै उ गर्नु, तागत लगाउनु। फरक छ? बढ्छ? ल अझ डह्रो पार्नु। ल हेर्नु, मेरो हात कामदै थियो नि भने ऊर्जा छ छैन भन्नुस् त। नकारात्मक ऊर्जा के हो? रबरको चप्पल। सकारात्मक ऊर्जा के हो? पृथ्वी। यहाँ सिमेन्ट छ, अझ घाँसमा गयो भने उसको हातले पुरै तागत दिन्छ। क्लियर छ? ल तपाई यहाँ उभिनु। अब हेर्नु, मैले के भने तपाईको पदार्थमा छ भनेर भने हैन। अब पदार्थ छोडेर उहाँलाई म के गर्छु भने म बोट बिरुवामा लान्छु। उहाँको चप्पल खोलिदिनु। यसलाई तपाईले मुखमा राख्नु त। राख्नु मुखमा छिराउनु। छिराउनु। अब हात तगडा बनाउनु। अझै माथि लानु। अझै तगडा बनाउनु। छ नि? दम छ नि? यो निकाल्नु। अब तपाई यो हाल्नु। यसलाई हाल्नु। चप्पल लाउनु। हेर्नु, यो विधि पहिले ऋषि महर्षिहरूले ऊर्जा चेक गर्थे।
अनि ऊर्जाको आधारमा सबै कुरा गर्छ ल हातमाथि लाम त अब यो बुढिया पुस केही गर्नै पर्दैन हामीले कुनै दमै छैन उहाँको सबै ऊर्जा खतम बुझ्नु भएन केही गर्नै पर्दैन क्लियर छ सर यो तपाईको नि यो चीज तपाईको जमिनमा छ तपाईको जमिनमा ऊर्जा छैन तपाईको जमिनले कुनै पनि पोषण दिन सक्दैन बालीलाई त्यो माटोमा तपाईको ऊर्जा नभएपछि तपाईको माटो कुनै कामको छैन अब तपाई खाद हाल्नुहुन्छ नि ल तपाई बस्नुस् त एउटा जोरदार ताली उहाँको लागि अब एकजना अरु कोही आउनुस् त एनीबडी कोही आउनुस् तपाई आउँदा हुन्छ आउनुस् सर चढेर आउनु न के बिस्तारै बिस्तारै अब सरलाई म ल हेर्नुस् उहाँ एउटा परिपक्व मान्छे अलिकति समझदार मान्छे समाजसेवी जस्तो पनि लाग्छ व्यवहारिक मान्छे जस्तो लाग्छ अब उहाँलाई हेर्नुस् है तपाईले यहाँ मसँग के छ भने यहाँ मसँग डीएपी र युरियाको पोका छ बुझ्नुभयो एकचोटी तपाई हात तल माथि लाम त चप्पल खोल्दिनु तपाईको नि रबरकै चप्पल छ चमडाको चप्पलमा फेरि फरक पर्दैन हेर्नुस् है अब उहाँकोमा म एनर्जी चेक गर्दैछु तपाई डर राख्नु छोड्दैन अब त्यहाँ यो राख्नु त युरिया यो बिचमा हेर्नु यो टर्निङ पोइन्ट नेगेटिभ पोइन्ट कहाँ छ यसमा हुन्छ खुट्टाको तलुवामा र यसमा हुन्छ ल यो तल राख्नु यो हातमा राख्नु अब बुढिया पुस हामीले के गर्नु पर्दैन हेर्नु हल्कै दाब दिन्छु उहाँ जान्छ ल हल्कै दाब दिन्छु उहाँ हेर्नु यो पंखामा बिजुली छ नि यहाँ मैले स्विच दाबे भने त्यहाँ घुम्छ नि हेलो बुझ्नुहुन्छ ऊर्जा यति छिटो काम गर्छ उहाँले त्यहाँ पक्रियो उहाँको म नेगेटिभ आइहाल्यो त्यसले काम गर्छ बुझ्नु भएन अब यो युरिया तपाईले बढी भन्दा बढी खेतमा हाल्न मिल्छ अब यो हटाउनु मैले तपाईको गाईको गोबर लिएर आएको छु यहाँको छेउछाउ बुझ्नु भएन त्यहाँको अब गाईको हो कि भैँसीको हो तर गोबर चाहिँ गोबर हो उहाँलाई यो राख्नुस् यो हातमा राख्नुस् अब हेर्नु उहाँको हातमा तागत आउँछ बुझ्नु भएन गर्नुस् त एकदम शुद्ध मनले गर्नुस् त मैले बढाउँदिनँ हेर्नु मैले बढाएको छ अलिक तागत आउँछ अझ तपाईको सही नि तपाईले यो खाले चीज बनाएर दिनु भने हेलो यहाँ ध्यान दिनुस् तपाईले यो खाले चीज बनाउनुहुन्छ भने तपाईको खेतमा लाख गुणा तागत आउँछ बुझ्नु भएन अनि तपाईले बिना पैसा उत्पादन गर्न सक्नुहुन्छ किनभने धेरै कुरा तपाईको बेकार गइराखेको छ धेरै चीज तपाईको युजलेस भइराखेको छ तपाईको खेर गएको वस्तुलाई तपाईले सदुपयोग गरेर के गर्नुहुन्छ कृषिमा अर्ग्यानिक कम्पोस्ट बनाउनुहुन्छ अर्ग्यानिक सेलेरी बनाउनुहुन्छ अर्ग्यानिक पोषक बनाउनुहुन्छ र माइक्रोन्युट्रिसनहरु सारा बनाएर तपाईले के गर्नुहुन्छ तपाईको उत्पादनलाई बढाउनुहुन्छ खर्च कम हुन्छ हेलो बुझिन्छ सर अब जस्ट आउनुस् तपाई यो बोलाइदिनुस् तपाई बस्नुस् अब एकजना मान्छे आउनुस् त तपाईको यहाँ मैले के देखाएँ ल हेर्नु पदार्थमा पनि देखाएँ फर्मुलामा पनि देखाएँ तपाईको यो प्राकृतिकमा पनि मैले देखाएँ अब तपाईको सोचमा के फरक पर्छ ल एकजना आउनुस् त सोचमा फरक भएको मान्छे ल उहाँ भाइ छ नि तपाई चेक गरौँ त तपाईको ऊर्जा देखाउनु त पुरै देखाउनु तगडा बनाउनु एकदम मस्त तगडा यो तगडै छ अब हेर्नु तपाई यो तल राख्नु तपाई एकछिनको लागि उहाँलाई बुढाइ सोच्नुस् त तपाई सोच्नुहोस् उहाँलाई तपाईले मारपिट गर्न तयार हुनुहुन्छ उहाँलाई तपाईले एकदम बुढाइ सोच्नुस् के बुढाइ सोच्नुहुन्छ एकछिनको लागि बुढाइ सोच्नुस् तपाईको सोचमा नेगेटिभ आउने बित्तिकै भन्नुहोस् अङ्कल तपाईले मलाई एकदम सताउनु भएको छ म तपाईलाई जीवनमा छोड्दिन भन्नुस् त एकचोटी एकछिनको लागि भन्नु न या कसैलाई भन्नु नराम्रो कसैलाई सोचिहाल्नु यो भाइलाई सोच्नुस् यो बाजेले मैले धेरै गाली गर्छ म उहाँलाई ठिक गर्छु भन्नु न आफै आफै म ठिक गर्छु अब तपाईँ आफ्नो
अब हेर्नु गुडिया कोष काम लाग्दैन यसको सोचले उहाँलाई नि उहाँको सोचले हेर्नु सोचमा नेगेटिभ छ। देखो बुढ़ा पाका पहले के ऋषि महर्षि छ अहाँके ध्यान गराउने छ किया तपाईलाई ध्यान किन गराउँछ नेगेटिभिटीलाई हटाउने ऊर्जालाई मजबुत बनाउने अनि तपाईलाई जे मन लाग्यो त्यही काम गर्नुहुन्छ। तपाईले प्लास्टिकको काइँयोले कपाल कोर्नुहुन्छ नि हामी बाँसको काइँयोले कपाल कोर्छु नि ल्याउनु दुईटा काइँयो ल्याउनु कपाल कोरेर तपाईँ हेर्नु त्यसले कपाल कोर्नु तपाईको ऊर्जा डाउन त्यसले कपाल कोर्नु तपाईको ऊर्जा हाई। अब यो विधि जुन छ नि यो तपाईको ऊर्जा चेक गर्ने विधि हात उठाएर तपाईको चेक गर्ने विधि तपाई खेतमा जानु खेतको माटोलाई उठाउनु पहिले तपाई हात दाबेर हेर्नु आफै साथीलाई लाउनु अनि खेतको माटो यहाँ राखेर तपाईले हात उठाएर हेर्नु बुझ्नु भएन यहाँ राख्नु यो हात तल राख्नु यो हात उठाएर दाब्नुस् यो हात उठुको दब्छ भने तपाईको माटो नेगेटिभ छ बुझ्नु भएन र हामी ऊर्जा चेक गर्नको लागि हेर्नु यो चीज तपाई सिक्न सक्नुहुन्छ बुझ्नु भएन तपाईले एउटा क्रिया चेक गरेर तपाईले सिक्न सक्नुहुन्छ भने अर्को तपाईले यसरी हातबाट पनि सिक्न सक्नुहुन्छ हाम्रो यसबाट पनि सिक्न सक्नुहुन्छ हेर्नु अब यसमा नेगेटिभिटी छ यसमा नेगेटिभिटी छ यो तपाईको नेगेटिभिटी छ नि हेर्नु यसले मुभ सुरु गर्यो आफै मुभ सुरु गर्यो त्यसले अब मुभ सुरु गर्यो यो उल्टो मुभ सुरु गर्यो हेर्नु बढ्यो नि यहाँ के छ यसमा तपाईको नेगेटिभिटी छ यो अटोमेटिक यसको मुभ स्टार्ट हो हेर्नु यो ऋषि महर्षिले तपाईको यस्तो यस्तो सानो सानो काम गरेर सबै काम निकाल्छ। अब यसमा तपाईको पोजिटिभनेस छ यसमा पोजिटिभनेस छ यसले आफै मुभ सुरु गर्छ सुरु छ यसको मुभ यसको मुभ हेर्नु यसले अब दाहिना घुम्न थाल्छ ल हेर्नु यसको मुभ दाहिना घुम्न थाल्छ आफै यसको मुभ बढ्यो सर। अब इस चीज को चेक करने के लिए ये भगवान शिव का रुद्रास्त्र के लेकर के चेक गर्नको लागि तपाईले पहिले ध्यान साधना गर्न सक्नुपर्छ तपाईको भावना शुद्ध गर्नुपर्छ जब तपाईको भावना शुद्ध हुन्छ तब यसले काम गर्छ नभए काम गर्दैन बुझ्नु भएन। अब यहाँसम्मको हामी तपाईहरुलाई जानकारी दिएर अगाडि बढाउन सक्छौं क्लियर छ सर। अब यहाँ साथीहरु आउँदैन नि त्यो होइन तपाईहरुले एकदम मेहनत गर्नुस् बुझ्नु भएन। हामी धेरै ठुलठुलो कुरा सिक्नेछौँ र हामीले आउने 2 देखि 3 वर्षमा बडे मान्छेलाई सिकाउनु पर्छ क्लियर छ सर क्लियर छ हामी गर्न तयार छौं। यसरी हामीले नेगेटिभ ऊर्जा र पोजिटिभ हाम्रो जुन दुईटा ऊर्जा छ दुईटा ऊर्जालाई हामीले चिन्न सक्नुपर्छ र हामीले नेगेटिभ ऊर्जा समाप्त गर्नुपर्छ। अब बस्नुस् भाइ बस्नुस् अब हेर्नु नेगेटिभ ऊर्जा समाप्त गर्नुपर्छ र नेगेटिभ ऊर्जा समाप्त कसरी गर्ने पहिलो चीज आउनुस्। अब तपाईले के देख्नुभयो भने हामीसँग ऊर्ध्व गतिको ऊर्जा छ यो ऊर्जा पोजिटिभ हो र अधोगतिको ऊर्जा छ यो ऊर्जा नेगेटिभ हो बुझ्नु भएन। र प्राकृतिकको निर्माणलाई हेर्नु पहिले प्राकृतिकको निर्माण कसरी भयो पहिले यहाँ आउनुस्। यो विश्वमा नेगेटिभ ऊर्जा बनाउने पनि त्यही चीज छ पोजिटिभ ऊर्जा बनाउने पनि त्यही चीज छ। अब तपाईको घरमा तपाईले गाईको गोबर भैँसीको गोबर त्यसको पिसाब खाडी खनेर तपाईले फाल्दिनुहुन्छ हेर्नुस् है त्यहाँ तपाईको एकदम पोषण तत्व छ बहुत ऊर्जा छ त्यसमा तर तपाईले त्यसलाई खाडी खनेर फालेपछि के हुन्छ गर्मी लाग्छ घाम लाग्छ पानी पर्छ अनि पानी परेपछि त्यसको रस जुन छ त्यसको पोषण तत्व गोबरको जुन पोषण तत्व त्यो बगेर जान्छ जाँदैन अनि घाम लागेपछि त्यो पोषण तत्व सुकेर जान्छ जाँदैन। अर्को चीज हेर्नुस् साधारण चीजलाई म तपाईलाई दिमागमा राख्दै छु अर्को चीज हेर्नुस् गोबरमा मच्छर आउँछ आउँदैन मक्खीहरु आउँछ आउँदैन मक्खी त्यहाँ किन जान्छ गोबरको पसिलो रस चुस्नलाई। अब त्यो पसिलो रस तपाईको मच्छरले चुसे खाँदै खाको खाइ गर्यो भने गोबरमा सिट्ठी बाहिर केही रहन्छ। अब त्यो सिट्ठीवालामा के हुन्छ यसको पोजिटिभ ऊर्जा सक्यो अब नेगेटिभ ऊर्जा सुरु भयो बुझ्नु भएन। त्यहाँ तपाईको मच्छरले अंडा बनाउँछ मच्छर फेरि बढ्छ सर अनि त्यहाँ इल्ली सुरु हुन्छ मच्छर खाना भ्याङ भ्यागुत्ता आउँछ आउँदैन अनि त्यो सब चीज खाना तपाईको छिपकलीहरु आउँछ आउँदैन
अनि तपाईको यसले जब नेगेटिभ ऊर्जा तयार गर्दै जान्छ, त्यो तपाईले तयार गरेको मल 1 साल 2 सालमा या 1.5 सालमा या 6 महिनामा पचेको मल लगेर खेतमा हाल्नुहुन्छ, त्यसले खेतमा के गर्छ? खेतमा उत्पादन बढाउँछ कि त्यसले उत्पादन घटाउँछ? तपाईलाई घाँस बढाउँछ, त्यहाँ माउ मक्खी बढाउँछ, त्यहाँ तपाईको इल्लीहरू बढाउँछ, सफेद माउहरू तपाईको त्यो भिन्डीमा टाँसिन्छ, भान्टामा टाँसिन्छ, टमाटरमा टाँसिँदैन। त्यो माउलाई हामीले कीटनाशक हालेर छर्छौँ नि, कुनै आवश्यक छैन। तपाईँ पोजिटिभ ऊर्जा तयार गर्नुहोस्, तपाईको कुनै पनि बालीमा यो नेगेटिभ ऊर्जा आउँदैन। क्लियर छ सर? अब यो नेगेटिभ ऊर्जालाई खतम पारेर पोजिटिभ ऊर्जा निकाल्नको लागि हामीले के गर्ने त भन्दाखेरि अब हामीले पोजिटिभ ऊर्जा कसरी बनाउने? तपाईको खेत के अरे गाईको गोबर कसरी पोजिटिभ हुन्छ? तपाईको फालेको चिजहरूलाई तपाईले कसरी पोजिटिभ बनाउने? सबभन्दा पहिले तपाईले यो जीवाणुको विकास गर्नुहोस्। बुझ्नु भएन? यो जीवाणुको विकास गर्नुहोस्। पहिलो चिज आउनुहोस्, माटोको पूर्ण उपचारलाई हेर्नुहोस्। तपाईको माटो कसरी शुद्ध बन्छ? तपाईको माटो उत्पादनकारी कसरी बन्छ? तपाईको माटोमा खाद आउँदाखेरि उत्पादन बढ्छ कि माटोलाई अर्को तरिकाले ट्रिटमेन्ट गर्दाखेरि उत्पादन बढ्छ? बुझ्नु भएन? अब हेर्नुहोस्, माटोको पूर्ण उपचार। ल है सर, माटोको पूर्ण उपचार 1 2 3 4 तरिकाले तपाईले गर्नु। यसरी 4 तरिकाले गर्नु। पहिलो, माटोमा रोग छ। रोग छ कि छैन भन्नु त? माटोमा पुरा रोग छ, रोग छ माटोमा। अब यो माटोको रोगलाई, सूत्रकृमि जति पनि छ माटोको रोगलाई, यसलाई हामीले समाप्त गर्नुपर्छ। क्लियर भयो तपाईहरुलाई? ल मसँग हुनुहुन्छ, ध्यान दिँदै हुनुहुन्छ? हेर्नु, माटोको सूत्रकृमिलाई तलबाट हामीले खतम गर्दिन भने माथिबाट हामीले स्प्रे गरेको भरमा हाम्रो रोग समाप्त हुँदैन। क्लियर छ सर? अस्ति मैले ट्याङ्की बनाउन सिकाएको थिएँ। खैर अर्को मिटिङमा म त्यो क्लियर गरिदिन्छु। अस्तिको मिटिङ हेरेकोलाई पुरा जानकारी छ नि छैन? तर अस्तिको मिटिङमा हेर्नेलाई आज अधुरो जानकारी छ। बुझ्नु भएन? त्यसकारण मिटिङ तपाईहरु नछोड्नुस्, 4 वटा मिटिङ म गरिदिन्छु। 2टा मिटिङ भइसक्यो। अब तेस्रो मिटिङ र चौथो मिटिङ म गरिदिन्छु। हरेक शनिबार 4टा गरिदिन्छु। त्यसपछि तपाईहरुले आफै धेरै कुरा बुझ्नुहुन्छ। त पहिलो नम्बरमा हामीले रोग हटाउनु पर्छ। दोस्रो नम्बरमा माटोमा पोषण चाहिन्छ। पोषण बिना फल्छ? पोषणले भरिएको माटो चाहिन्छ। कम से कम 20 किसिमको तत्त्व चाहिन्छ। हेलो, उता कुरा नगर्नुस्। अनि 17 किसिमको तत्त्व भगवानले दिएको, 3 किसिमको तत्त्व भगवानले दिएको हुन्छ, तर 17 किसिमको तत्त्व हामीले हाल्नुपर्छ। अब यो 17 किसिमको पोषण तत्त्व माटोमा यदि हामीले दिन्छौँ भने माटोले उत्पादन दिन्छ, दिँदैन भने उत्पादन दिँदैन। अब हेर्नु, युरिया बनाउने मान्छे दुनियाँमा सबभन्दा पहिले युरिया तयार गर्ने मान्छेको नाम हो मिस्टर लाइबेक। लाइबेकले के भन्छ? 17 किसिमको मात्रा बराबर भयो भने उत्पादन डबल हुन्छ, एउटा मात्रै मात्रा कम बेसी भयो भने उत्पादन आधा हुन्छ भन्छ। त किसान कहाँ मरेको छ? डीएपी युरिया पोटास धेरै दिन्छ, अरु तत्त्व धेरै थाहै छैन, अनि उत्पादन हुनुपर्ने 2 गुना, तर हुन्छ उत्पादन आधा। अब यो चीज नहोस्। बुझ्नु भएन? त्यसको लागि हामीले मिटिङ गरिराखेका छौँ। अब जस्ट आउनुहोस्, यो 17 तत्त्व हामीले कसरी पूरा गर्ने? अब हाम्रो तपाईको यो स्वस्थ माटो, समृद्ध किसान, शुद्ध भोजन, दीर्घ जीवन, अर्ग्यानिक, जैविक, प्राकृतिक कृषि प्रविधि अभियान, यो अभियानले के भन्छ भने बिरुवाले 108 तत्त्व लिएको हुन्छ। 108 तत्त्व लिएको हुन्छ। अब यो 108 तत्त्व यो माटोमा हुनुपर्छ। वातावरणको सारा तत्त्व बिरुवाले लिन सक्नुपर्छ। बुझ्नु भएन? त यो खाली हामीले माटो तयार गर्नु पर्यो। पोषणले भरिएको माटो अनि रोग बिनाको, रोग रहित माटो। बुझ्नु भएन? अर्को 4 नम्बरमा सिम्पल हामीले पीएच मेन्टेन गर्नुपर्छ। पीएच मेन्टेन गरेन भने के हुन्छ? अम्लीय माटोमा उत्पादन बढ्दैन, क्षारीय माटोमा उत्पादन बढ्दैन, लागत बढ्छ, समस्या बढ्छ, तर उत्पादन बढ्दैन। बुझ्नु भएन? र यो पीएच हामीले सन्तुलन गर्नुपर्छ। यो सन्तुलन भनेको तपाईको चाहिँ 7 पीएच को माटो चाहिन्छ। कति पीएच को? 7 पीएच को माटो चाहिन्छ। क्लियर भयो सर? अब अर्को आउनुहोस्, यो सारा काम हुन्छ जीवाणुबाट। हेर्नु, यो जीवाणुलाई माइनस गरेर हिँड्नुहुन्छ भने सबै कुरो समस्यामा आउँछ। अब जीवाणुको काम के? पहिलो जीवाणुको काम के छ भने माटो खाने, माटो हग्ने। अब 1 ग्राम माटोमा कति जीवाणु हुन्छ?
यो तपाईको 1 ग्राम माटो लिनुहुन्छ नि, यति एक चुट्की माटो, यसमा कमसे कम 2 करोड जीवाणु हुन्छ। अब यतिमा 2 करोड भनेपछि यो जीवाणु कत्रो हुन्छ अन्दाज गर्नु त। आँखाले त देख्न भ्याउँदैन, हाम्रो बालको 1000 गुणा बराबरको हुन्छ हैन, त्यति सानो हुन्छ। अब यसले माटो खाएर यसको पेटमा गएर माटो निस्किसकेपछि अनि यो माटो अलिकति पानी पर्दाखेरि घुलनशील भएर बिरुवाले लिने लायकको बन्छ भन्दै, त यो माटो खाने माटो हग्ने जीवाणुको हामीले विकास गर्नु पर्यो परेन। त सबभन्दा पहिले तपाईले ध्यान के दिनुस् भने जीवाणु धेरै खाले छ, त्यो मध्ये एक खाले जीवाणु कुन छ, माटो खाने माटो हग्ने जीवाणु छ, ठीक छ। अब त्यो जीवाणुको पहिलो हामीले विकास गर्नुपर्छ। अब अर्को खाले जीवाणु छ, कस्तो जीवाणु, सहजीवी जीवाणु। तपाईलाई थाहा हुँदैन तर तपाईले गर्न नसक्ने काम उसले गरिदिएको हुन्छ। कसरी गर्छ, बिरुवालाई बढाउने काम गर्छ। कहाँबाट गर्छ, वातावरणमा धेरै पोषण छ, त्यो पोषणलाई ल्याएर उसले बिरुवाको जरामा फिक्स गरिदिन्छ। क्लियर भयो। उसले बिरुवाको जरामा फिक्स किन गर्छ, बिरुवाले पोषण पाएपछि, बिरुवाले खाना पाएपछि बिरुवा बढ्छ नि, बिरुवा बढ्ने क्रममा उसले आफूसँग बढी भएको ग्लुकोज चाहिँ छोडिदिन्छ। अनि त्यो ग्लुकोज रिलिज गरेपछि त्यो ग्लुकोज खाएर त्यो बाँच्छ। अनि जति बढी तपाईको हामी खादमल दिन्छौँ आममा या हामीले केरामा या हामीले तपाईको कुनै पनि बगानमा भने त्यति बढी फल्छ नि। त हामी फलको लागि काम गर्छौँ भने उसले के को लागि काम गर्छ, ग्लुकोजको लागि। जमिनमा भएको पोषण उसले सानो आँखाले देख्छ, खोजेर ल्याएर बिरुवाको जरामा राखिदिन्छ। किन, बिरुवा राम्ररी बढ्छ, बढी ग्लुकोज फाल्छ, त्यो ग्लुकोज खाएर ऊ बाँच्छ। उसको बाँच्ने आधार के, ग्लुकोज। ग्लुकोज कहाँबाट आउँछ, बिरुवाबाट। त्यसको लागि उसले के गर्छ, बिरुवालाई बढाउने काम गर्छ। अब त्यो जीवाणु तपाईले मारिदिनु भयो भने त्यसले बढाउने काम गर्न पाउँछ। त सबभन्दा ठुलो गल्ती अहिले के भएको छ, घाँस तपाईको बढेको छ, बुझ्नु भएन। घाँस मार्नलाई हामी के हाल्छौँ, हामी हर्बिसाइड हाल्छौँ, ठीक छ। त्यसले जीवाणु मार्छ, मार्दैन। अनि युरिया डिएपी पोटास एकदम आँधुन हालेपछि त्यसले जीवाणु मार्छ, मार्दैन। अनि तपाईको एउटा रोग लाग्छ, त्यसमा हामी 10 चोटी 5 चोटी 6 चोटी हामीले कीटनाशक गर्छौँ, त्यसले हाम्रो जीवाणु मर्छ, मर्दैन। अब हेर्नुस्, अर्को जीवाणु छ तपाईको बालीलाई खाने किरालाई खाने किरा छ, मांसाहार किराहरू छ। 2 खाले किराहरू छ, एउटा शाकाहार छ, एउटा मांसाहार किरा छ। शाकाहार किराले के गर्छ, तपाईको शाकाहार चिज खान्छ, बिरुवा खान्छ, त्यसको दाना खान्छ, त्यसको तपाईको पात खान्छ, बुझ्नु भएन। त्यसैले तपाईले बिरुवालाई नोक्सान गरेको देख्नुहुन्छ। अरू फंगसहरू पनि शाकाहार फंगसहरू छ, त्यसले विभिन्न तरिकाले तपाईको बिरुवालाई रोगी बनाएको हुन्छ। त्यो किताबमा पढ्नु होला, तर हामी संलग्नमा त्यो हेर्छौँ। तर मांसाहार फंगस र मांसाहार तपाईको जीवाणुले के गर्छ, त्यो गाछी खाने जीवाणुलाई खाइदिन्छ, बुझ्नु भएन। अब एउटा चीज बताउनुस् त, जंगलमा जंगललाई बाघदेखि डर छ कि हात्ती हरिणदेखि डर छ? बाघदेखि जंगललाई डर छैन। सकुवाको पेडलाई बाघदेखि डर छैन, सानो पोथ्रालाई पनि बाघदेखि डर छैन। उसले पोथ्रा खाँदैन, उसले सकुवा पनि खाँदैन, उसले कुनै गाछी नोच्दैन। तर नोच्छ गाछी कसले, हरिणले नोच्छ, जिराफले नोच्छ, हात्तीले नोच्छ। त यहाँ के हुन्छ भने जुन खेतमा तपाईको जुन जंगलमा बाघ हुन्छ त्यो जंगलमा तपाईको जिराफ आउँछ, नआएपछि त्यहाँको गाछी बढेन। त गाछीको लागि के भयो, जिराफहरू नेगेटिभ एनर्जी पोजिटिभ एनर्जी भयो, तर गाईमालको लागि के भयो, त्यो नेगेटिभ एनर्जी भयो। क्लियर भयो। त यसरी तपाईको के हुन्छ भने हामीसँग पनि मांसाहार जीवाणु पनि छ, शाकाहार जीवाणु पनि छ। हामीले मांसाहार जीवाणुको जति विकास गर्छौं त्यति हाम्रो शाकाहार जीवाणुलाई उसले तपाईको भक्षण गरिदिन्छ अनि शाकाहार जीवाणुले नुकसान गर्दैन। क्लियर छ। अनि मैले यो किताबमा के लेखिदिएको छु भने जीवाणु शाकाहार पनि मांसाहार पनि दुईटैले हामीले नुकसान गर्दैन। तपाईको शाकाहार जीवाणु आएर बिरुवालाई बिगार्छ नि, त्यो कतिखेर बिगार्छ थाहा छ? जब बिरुवाको इम्युनिटी पावर कम हुन्छ, त्यहाँ तपाईको स्टेजहरू हुन थाल्छ, फुट्न थाल्छ, उसले बिरुवाले रस बाहिर फाल्न थाल्छ, त्यो रस चुस्न मात्रै तिनीहरू आउँछ, बुझ्नु भएन। अब त्यो रस चुस्न आएको जुन जीवाणुहरू हुन्छ त्यो जीवाणुलाई खाने जीवाणु हामीसँग भयो भने चुटीहरू लाग्छ, लाग्दैन भन्नु त? चुटीले त्यसलाई खाँदै गर्छ नि, तपाईले त्यो त आँखाले देख्नुहुन्छ नि, तर आँखाले नदेख्ने काम पनि त त्यहाँ भएको छ, बुझ्नु भएन। मेरो भनाइको मतलब के भने यसमा अलिकति मैले टाइम लगाउँछु। तपाईले यो संसारमा जति गाछी देख्नुहुन्छ, मान्छे देख्नुहुन्छ, पशुपक्षी देख्नुहुन्छ, किराबिरा देख्नुहुन्छ, लत्ती लतार देख्नुहुन्छ, यो मात्रै 4 देखि 5%।
तपाईले आँखाले जो देख्नुहुन्न त्यो छ 95-96%। त्यसले काम गरेको छ। यो यति एरियामा खर्बौं ब्याक्टेरिया छ यहाँ हामीसँग, तर यो खर्बौं ब्याक्टेरिया नेगेटिभ भयो भने हामी रोगी हुन्छौँ न। तर यहाँ खर्बौं त कुनै पनि चिज छैन भने आँखाले नदेख्ने चिजको संख्या बहुत ज्यादा छ। त्यो आँखाले नदेख्ने चिजले बहुत ज्यादा काम गरेको छ, बुझ्नु भएन? त्यसकारण हामीले के गर्नु पर्यो भने जीवाणुको विकास गर्नु पर्यो। कुन जीवाणुको विकास गर्नु पर्यो? माटो खाने, माटो हग्ने, माटो शुद्ध पार्ने, वातावरणबाट तपाईको पोषण ल्याएर बिरुवालाई फिक्सेसन गर्ने, बुझ्नु भएन? अनि बिरुवालाई पोषण दिने, अनि सँगसँगै तपाईको शाकाहार किरालाई खाएर भक्षण गरेर बिरुवालाई बचाउने, यो खाले किराहरूको हामीले विकास गर्नु पर्यो। क्लियर छ सर? यदि हामी यो तरिकाले विकास गर्छौं भने हामीले यो तपाईको पोषणयुक्त माटो बनाउँछौं, पीएच बैलेन्स भएको माटो बनाउँछौं, जीवाणुले भएको माटो बनाउँछौं, अनि रोगरहित माटो बनाउँछौं भने हाम्रो उत्पादन बढ्छ कि घट्छ दाइ? बढ्छ, डेफिनेटली बढ्छ। त यो खाले माटो हामीले बनाउनु जरुरी छ, जरुरी छ। त अबको हामी टपिकमा के गर्छौं भने यो खाले माटो हामी कसरी तयार गर्ने यो कुरा हामी सिक्छौं। ठीक छ दाइ? त थ्यांक यू सो मच। तपाईहरु एकदम तयार हुनु र अब तुरुन्तै हामी त्यो सेसन सुरु गर्छौं। थ्यांक यू सो मच।